तो सबेबी पानिनो दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबेबी पानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्दुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबेबी पानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबेबी पानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना। धर्मरत्न सङ्घरत्नमा वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै रतनतय शरणानुभावेन त्रिरत्नको अनुभावले सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि राखी सधर्म प्रेमी उपासकोपासिकाहरूलाई आज मिति 2077 साल कार्तिक 13 गते बिहिबार साँझ लगभग 6:30 भनौँ एकछिन धर्म सवर्ण गरौँ। कमसकत सम्मादिठी हुनको निम्ति उपदेश गर्दै आएको आज भाग कति भयो? 13-14। त हिजो अस्तिबाट उपदेश गर्दै आएको गति सम्पत्ति, काल सम्पत्ति, आज गति विपत्तिको विषयमा थोरै सुनिहेरौँ। पहिला है गति सम्पत्तिको विषयमा मैले हजुरहरूलाई रज्जुमालाको उदाहरण दिएको थिएँ। हजुरहरूलाई सम्झना छ? रज्जुमाला उनीहरूले अतीतमा त्यो अकुशल यानि दासीलाई धेरै शास्ति दिएको, बिना कसुर नै दुःख कष्ट दिएको त्यो उनीहरूको त्यो कर्म चाहिँ कहिले दासी साउ हुने, साउ दासी हुने, कहिले साउनी चाहिँ फेरि दासी हुने, दासी चाहिँ फेरि साउ हुने, साउनी हुने। यसरी नै उनीहरूको त्यो प्रतिक्रोध, प्रतिद्वेष, त्यो कर्मको फल निरन्तर चलि आइरहेको थियो। र पनि रज्जुमाला भन्ने उनी संयोगवश उनले अनमत्तको संसारमा गरेको कुनै कुनै कुशल कर्मले फल दिँदाखेरि उनी गति सम्पत्ति भन्ने मनुष्य गतिमा उनी जन्मिन्।
मनुष्य गतिमा जन्मिँदाखेरि उपथम्बक कर्मले पनि साथ दिने क्रममा भगवान शास्ताको दर्शन भेट र भगवान शास्ताको मैत्री, भगवान शास्ताको अनुकम्पा उनलाई अनुपूर्विक कथा गरिदिनु हुन्छ। अनुपूर्विक कथाको अन्तमा रज्जुमाला सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल हुन्छन्। त अब उनको जीवन जुन त्यो उनले अनुमत्तको संसारदेखि गरिएको सञ्चित गरिएको नराम्रो प्रकारले नराम्रो मनसायले आचरण गरेर सञ्चय गरी आएका, स्थापना गरी आएका, थुपारी आएका ती कर्महरू सबै उनले ती अकुशल कर्महरूलाई छेदन भेदन तहस नहस जरेबाट निर्मूल गर्न सफल भए। है गति सम्पत्तिमा उत्पन्न भएको व्यक्तिले दानशील भावना र शील समाधि प्रज्ञाको खूब जोडतोडले अभ्यास गर्न योग्य छ भन्ने प्रसङ्ग अस्ति भने। आज गति विपत्तिलाई हेरिहेरौँ। गति विपत्ति भन्ने बित्तिकै चार अपाय दुर्गति, पशु प्रेत असुर नर्कमा पतन भइयो भनिदियो, गति विपत्ति भइदियो, भतभुङ्ग भएर लथालिङ्ग भएर सम्झिनु सत्यानाश भयो भनेर। अब जीवन त्यहाँबाट फेरि टाउको उठाउँछु भनेर नसोचे पनि हुन्छ अरे। प्राणीले गरेको त्यो अकुशल कर्म चाहिँ ठुलो छ भने त्यो प्राणी सोचै निरय भन्ने नर्कमा जान्छ। नर्कमा चिरकालसम्म त्यो दुःख भोग गर्दै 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 जब त्यो ठुल्ठुलो अकुशल कर्महरू सिद्धियो भने फेरि सानो नर्कमा आउँछ। सानो नर्कमा त्यो भोग गर्दा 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 त्यो व्यक्ति प्रेतको भवमा आउँछ। प्रेतमा पनि त्यो भोग गर्दा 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 पशु पन्छीको जीवनमा आउँछ। पशु प्राणीको त्रिछन्न तीनटा मात्रै इच्छा भएको त्यो पशुको योनिमा आउँछ। त्यो पशु पन्छीको योनिमा आएपछि के हुन्छ त भन्दा पशुहरूको भनेको जो जिता वही सिकन्दर भनिन्छ। यानी सबलले दुर्बल प्राणीहरूलाई लखेटी लखेटी दुःख शास्ति दिएर मार्ने, शास्ति दिने, खाने पशु पन्छीहरूको काम हेर्नुहोस् के हुन्छ। दान पुण्य, शील पुण्य, भावना पुण्य भन्ने हुँदैन। पशुको जीवनमा एक त त्यो पशु भनेको अहित प्राणी भनिन्छ। अलोप हेतु पनि छैन, अदोष हेतु पनि छैन, अमोह हेतु पनि छैन, कुशलको हेतु केही पनि छैन। सबल भएका प्राणीहरूले दुर्बल प्राणीहरूलाई हेपेर हेला गर्ने, हेप्ने, शास्ति दिने, दुःख कष्ट दिएर मारेर खाने। त्यसो हुँदाखेरि कुनै प्राणी चाहिँ एउटा नर्कबाट माथि आउँदा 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 पशुसम्ममा आउँछ। पशुमा आइसकेपछि फेरि अकुशल कर्म गर्छ, जो कि त्यो पानातिपाता आदि कर्मले गर्दाखेरि त्यो प्राणी फेरि चार अपाय भन्ने नरकमै फेरि पतन हुन्छ। यस्तो डरलाग्दो छ भन्ने प्रसङ्ग हाम्रो धम्म रुचि भन्ने वास्तवीरको जीवनीलाई हेरौँ अलिकता। धम्म रुचि भन्ने वास्तवीर को जीवनी कहाँबाट प्रारम्भ हुन्छ त भन्नुहुन्छ भने भगवान शास्त्रले उपदेश गर्नुभएको दीपङ्कर भगवान शास्त्रको पादमूलमा
जब हाम्रा बोधिसत्व सुमेध ऋषिले म पनि बुद्ध हुन पाम भनेर प्रार्थना गरेको जीवनमा यी धम्म रुचि भन्ने वास्तविक मेघ भन्ने मेघ नामले जन्मेका एक युवक थिए। बोधिसत्वको त्यो सम्पत्ति, रूप सम्पत्ति, बोधिसत्वको त्यो प्रतिष्ठा भएको त्यो बोधिसत्वलाई देखेर अति नै प्रभावित हुन्छन् यी मेघ नाम गरिएका मानव। त्यसमा पनि 80 करोड धन सम्पत्तिहरू सबै त्यागेका, विद्यामा परिपूर्ण भएका, त्यसमा पनि अझ ऋषि पनि अझ अष्ट समापतिहरू सिद्ध गरी बक्सेका, आकाश मार्गबाट विचरण गर्ने त्यो पनि दृश्य देखिरहनु भएका र साथै दीपङ्कर भगवान शास्ताले तिमी 4 असङ्ख्य एक्ला कल्पपछि गौतम सम्मा सम्बुद्ध भई उत्पन्न हुनेछौ भनेर व्याधि दिबक्सेको त्यो सुन्दाखेरि म पनि उहाँसँगै आचरण गर्छु भन्ने त्यो चेतना जागेर आउँछ है। यी धम्म रुचि भावी धम्म रुचि हुने मानव, मेघ मानव त हाम्रो बोधिसत्व सुमेध ऋषिसँगै शीलको अभ्यास गर्छन्, समाधिको अभ्यास गर्छन्, प्रज्ञाको पनि अभ्यास गर्छन्। अरण्यमा बसेर शील समाधि प्रज्ञाको अभ्यासमा उनी लाग्छन्। चिरकालसम्म हाम्रा सुमेध ऋषिसँग सँगै ध्यान तपस्या गर्ने क्रममा कता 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 कताबाट सद्धर्म प्रेमी उपासक उपासिकाहरू व्याधाले गएर देख्छन् सुमेध ऋषिसँग सँगै बसेर शील समाधि प्रज्ञाको अभ्यास गर्दै गरिएका यी मेघ नाम गरिएका ऋषिलाई पनि भनौँ, ऋषिलाई गएर व्याधाले देखेपछि मेघ ऋषि व्याधाको सङ्गतमा पर्छन्। बोधिसत्वको सङ्गतबाट शील समाधि प्रज्ञाको आचरण गर्दै थिए, अचानक व्याधासँग सङ्गत भइदियो त अनि व्याधाले यो उमेरमा पनि के चाहिँ ध्यान तपस्या गर्नुहुन्छ, के ब्रह्मचारी पालन गरेर बस्नुहुन्छ, अहिले उमेर छ पछि गरौँला न भन्दाखेरि कता कता कताबाट उहाँको मन पनि फर्किन्छ र हाम्रा बोधिसत्व सुमेध ऋषिलाई छाडेर यी व्याधाको सङ्गतमा खाने पिउनेतिर लाग्छन् है, मोज मस्ती गर्नेतर्फ। खाने पिउने मोज मस्ती गर्ने क्रममा उनी निकम्मा भएर जान्छन्। काम व्यापार केही पनि गर्ने होइनन्, केवल मिठो मिठो खाने, मदिरा पिउने, हुँदाहुँदै श्री सम्पत्ति सिद्धिएपछि उहाँको बुवा हुनुहुन्न थियो, मा मात्रै हुनुहुन्थ्यो। त आमाले पनि दुःख कष्ट गरेर छोरालाई, छोराको इच्छा, छोरालाई चाहिएको त्यो चिज वस्तुहरू पुरा गर्ने क्रममा एक दिन यी मेघ मानवले आमासँग चित्त नबुझाएर आमालाई हानेर मारी पठाउँछन्, मारिदिन्छन् भनौँ, मातुघातक कर्म गरी पठाउँछन्। मातुघातक कर्मको कारणले त्यसै पनि कर्म त ठुलो भयो आमालाई मार्नु। त्यसमा पनि आमा दीपङ्कर भगवान शास्ताको शासनकालमा हुनुहुन्थ्यो भने लाग्छ त्यतिखेरका प्राणीहरू शीलवान थिए, कम्तीमा माले पञ्चशील पालन गरेको पनि हुन सक्छ।
है। एक त मा, त्यसमा पनि शील शुद्ध भएको व्यक्ति। त्यति मात्र होइन, मा चाहिँ अझ त्यहाँबाट अझै अगाडि बढ्ने हो भने दीपङ्कर भगवान शास्ताको पादमूलमा उपदेश सुन्ने, शील पालन गर्ने, ध्यान भावनाको अभ्यास गर्ने र साथै दृष्टिलाई शुद्ध गरी बक्सेको आर्य भइदियो भने त अब यो मेघ मानवको लागि त बहुत ठुलो धर्मान्तराय हुने भयो। आर्य पनि हुनुभएको, एक त आफूलाई जन्म दिने मा पनि भएको हुँदाखेरि ठुलो अनन्तरीय कर्म हुन गयो। त्यो जीवनमा नै उनलाई अति नै देठदम्म वेदनीयले फल दिएको, धेरै दुःख शास्ति हुन्छ र त्यहाँदेखि उनी मरेका सोझै अविची महानर्कमा भनिन्छ। अविची महानर्कमा पतन भइदिँदा के भयो त? गति विपत्ति। त्यहाँबाट उनीको जीवन उनले पछि भनेका छन् भगवान शास्ता, 4 असङ्ख्य 1 लाख कल्प यति लामो अन्तरालबाट अहिले बल्ल भेट्न पायौँ। यति लामो अन्तरालमा, यति लामो समयपछि बल्ल भेट भयो मेरो मित्रसँग भनेर भनिएको वचनबाट बोधिसत्वले पारमिता गुणधर्महरू पुरा गर्ने क्रममा प्राय गरेर धेरै जस्तो सुगतिमा विचरण गर्दै पारमिता पुरा गर्नुभयो भने यी मेघ नाम गरिएका मानव त्यहाँ 4 असङ्ख्य 1 लाख कल्पसम्म 4 अपाय दुर्गतिमै पतन भए र पनि 4 असङ्ख्य 1 लाख कल्पसम्म भन्न त मिलेन। किन भन्दाखेरि कल्प प्रलय हुँदा हरेक प्राणीहरू एकपटक ब्रह्मलोक पुग्छन् भन्ने त्यो नियम पनि छ। त उनी त्यो कल्प प्रलय हुँदाखेरि एकछिन ब्रह्मलोक जान्छन्, त्यहाँबाट केही फेरि मनुष्यलोकमा आउँछन्, त्यसपछि फेरि प्राय गरेर चाहिँ उनी आफ्नो निजी घर चाहिँ मेघ मानवको निम्ति 4 अपाय दुर्गति नै भइहाल्यो। किन भन्दा उनले गरेको त्यो अनन्तरीय कर्मले फल दिँदा पाक्दा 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 अविची महानरकमा पाक्दा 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 त्यो ठुलो कर्म सिद्धिएपछि फेरि सानो नरकमा आउँछन्, सानो नरकदेखि प्रेत जीवनमा आउँछन्, प्रेतको जीवनबाट फेरि पशु योनिमा आउँछन्, पशु योनिमा अघि भने जो जिता वही सिकन्दर। सबल भएका प्राणीहरूले, बलवान भएका प्राणीहरूले दुर्बल प्राणीहरूलाई हेला गर्ने, दुःख दिने, शास्ति दिने, मार्ने अनि खाने, यो कर्मले गर्दाखेरि फेरि पशु योनिसम्ममा आउँदा आउँदै फेरि त्यो त्यसरी मार्ने, खाने, दुःख दिने, एकदमै हिंस्रक प्राणी, एकदम क्रोधित प्राणी भएको हुँदाखेरि फेरि 4 अपायमा है। यो धम्मरुचि महास्तवीरको जीवनी हेर्दाखेरि बडा डर लाग्दो छ। 4 असङ्ख्य 1 लाख कल्पसम्म प्राय गरेर उनी 4 अपाय दुर्गतिमै उनले गरेको त्यो मातुघातक कर्मलाई केले चाहिँ सपोर्ट गरिदियो त भन्नुहुन्छ भने उपथम्बक कर्मले खुब मद्दत पुर्याइदियो है। त्यसमा पनि गति विपत्ति हुँदाखेरि उनले अनमत्तको संसारदेखि जुन नराम्रो मनसायले दुराचरण गरेर स्थापना गरी आएको त्यो अकुशल कर्महरू सबैले फल दिने बाटो खुल्यो। उनले त्यो हाम्रो बोधिसत्व सुमेध ऋषिसँग शील समाधि प्रज्ञाको आचरण त गरेका थिए। त्यतिखेरको भगवान शास्ताको समयकालमा मनुष्यहरूको आयु भनेको 1 लाखको थियो। त उनले धेरै वर्षसम्म त्यहाँ शील समाधि प्रज्ञाको काम गरेका थिए। तर गति विपत्ति हुँदाखेरि त्यो शील समाधि प्रज्ञाले उनलाई फल दिने अवसर दिइरहेकै छैन है। यसरी हुँदा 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 जब हाम्रो लोकमा
गौतम सम्बुद्धको प्रतुभाव भयो। त्यतिखेर यिनी महासमुद्रमा ठुलो तिमिङ्गल आदि गर्ने एउटा माछा भएर जन्मे। अझै पनि उनी पशु योनिमै छन्। हेर्नुहोस् त, यत्रो 4 असङ्ख्य 1 लाख कल्प घुम्दाखेरि पनि उनलाई त्यो अकुशल कर्मले नै फल दिइरहेको छ। गति विपत्तिमा पतन भइयो भने बहुतै डरलाग्दो छ। त्यहाँ पनि नाउँमा कुनै व्यापारीहरू व्यापारको सिलसिलामा जाने क्रममा त्यो नाउँलाई नै केही सानो माछा सम्झेर उनले त्यो खान्छु भनेर त्यो नाउँतर्फ आए। आउँदाखेरि चाहिँ त्यहाँ भएका ती यात्रीहरू व्यापारीहरूले त्यो माछा जुन स्पिडले आएको देख्दाखेरि त्यो पानी नै पुरा छाल आएको हुँदाखेरि ला अब जीवन त खत्तम हुने भयो भनेर डरले भगवान शास्ताको नाम काट्दै भगवानलाई पुकार्छन्। गौतम सम्बुद्ध, अहो गौतम सम्बुद्ध भन्दाखेरि यो शब्द चाहिँ उनको कानमा गएर ठोकिन्छ अरे। अहो गौतम सम्बुद्ध भन्ने त्यो शब्द ठोकिँदाखेरि ओहो 4 असङ्ख्य 1 लाख कल्पपछि गौतम सम्बुद्ध भई बक्सिन्छ भनेर दीपङ्कर भगवान शास्ताले चाहिँ व्याधित दिनुभएको त्यो कहाँबाट सम्झना आउँछ अरे। कर्म पनि बडा गजब छ है। अचिन्त्यय कमौवी पाको, कहाँबाट चाहिँ त्यो आउँदाखेरि त ओहो अवश्य पनि मेरो मित्र भगवान भई बक्स्यो क्या हो भनेपछि त्यो दिनबाट चाहिँ उहाँले त्यसरी प्राणीहरू हिंसा नगर्ने नमार्ने हुँदाखेरि खान नपाएर उनको मृत्यु हुन्छ र बल्ल उनी एक ब्राह्मण कुलमा गएर जन्मिन्छन्, प्रतिसन्धि लिन्छन् र अनि उनी जन्मेपछि ती ब्राह्मणहरू पनि श्रद्धालु त्रिरत्नको शरणमा गएका त भगवान शास्ता समक्ष गएर उपदेशहरू सुन्ने हुँदाखेरि बिस्तारै बिस्तारै जब यी मानव ठुलो भएपछि उपदेश सुनेपछि उनलाई पनि भगवान बुद्धको शासनमा प्रवजित हुने इच्छा भएर उनी प्रवजित भएपछि शील समाधि प्रज्ञाको आचरण गरेर जब अरहन्त भएपछि उहाँले चाहिँ भगवान शास्ता आफ्नो त्यो के भन्ने पटी संविदा सहित नै अरहन्त भएर अनि आफ्नो त्यो जीवनलाई हेर्दाखेरि ओहो 4 असङ्ख्य 1 लाख कल्पसम्म यसरी चाहिँ धेरै समय प्राय गरेर दुर्गतिमा एकपछि अर्को दुःख भोग गर्नु परेको र अनि भगवान शास्तासँग त्यो एकपटक भेट भएर अनि बीच अन्तरालमा बिल्कुलै भेट भएन। अहिले लास्टमा आएर चाहिँ भेट भयो। भेट हुँदाखेरि भो भगवान शास्ता धेरै चिरकालमा चाहिँ तपाईँ र मेरो भेट भयो भनेर यी स्थिविदले भन्नुभएको त्यो कुरालाई हेर्ने हो भने गति विपत्तिमा एकपटक पतन भइयो भने त्यहाँ फेरि हामीहरूले गरी आएको त्यो अनमत्तको संसारदेखि राम्ररी सञ्चय गरी आएको त्यो कुशल पुण्यहरूले पनि साथ मौका फल दिने अवसर पाउँदैनन्। किन भन्दा गतिले रोकिदिएको हुन्छ। त अहिले तपाईँ हामीहरू सुगतिमा उत्पन्न भएका छौँ। त्यो दुर्लभ भएका ती चिजहरू पञ्च दुर्लभहरू अहिले तपाईँ हामीहरूको निम्ति सुलभ भएको छ। यो अवस्थामा नै तपाईँ हामीहरूले शील समाधि प्रज्ञाको काम चाहिँ राम्ररी उद्योग गर्नुपर्छ, कोसिस गर्नुपर्छ भन्ने यसको यो गति विपत्ति त्यहाँ यति डरलाग्दो यति खतरनाक छ भन्ने कुरालाई मनन गरेर अहिले यो मनुष्य जीवन भएको क्षणमा नै गति सम्पत्ति भएको क्षणमा नै तपाईँ हामीहरूले उद्योग गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। यो भयो गति विपत्ति। काल विपत्ति हैन, उपदि विपत्ति। हिजो मैले उपदि सम्पत्तिको विषयमा भने उपदि सम्पत्तिको विषयमा सधर्म प्रेमी उपासक उपासिकाहरूलाई हिजो
श्रीलङ्काका महाराज भातीका महाराजले शासन गर्नुभएको समयकालमा एकजना रूपले सम्पन्न भएकी श्यामा देवीले कसरी चाहिँ रूप सम्पत्तिले उहाँले फल प्राप्त गर्नुभयो र उहाँको जीवन कसरी कल्याण भयो भन्ने प्रसङ्ग मैले ल्याएँ भने आज उपदी विपत्ति जब फेरि यो रूप वर्णहरू कुरूप भइयो, त्यो अङ्गहरू मिलेन भने जुन प्राप्त गर्नुपर्ने फलहरू पनि त्यो रूपको कारणले प्राप्त हुँदैन भन्ने प्रसङ्ग थोरै भन्छु। यो रूपको विषयमा चाहिँ प्राय गरेर भन्तेजीले कसलाई देखाउनु जत्लाउनु भएको छ त भन्नुहुन्छ भने अर्थकथाचार्यहरूले पञ्चपापीलाई देखाएका छन्। पञ्चपापी भनेको हात खुट्टा आँखा नाक मुख चाहिँ ठिक ठाउँमा नभएको, हेर्दैखेरि डरलाग्दो भएको मनुष्य हो, मनुष्य नै हो। तर पाँचवटा अङ्ग हात खुट्टा आँखा नाक मुख चाहिँ आफ्नो स्थानमा छैन, एकाधिकार ठुलो अर्को सानो बाङ्गो टेँडो आदि इत्यादि पटक्कै जिउ नमिलेको, हेर्दैखेरि झिरिङ्ग हुने, त्यसलाई पञ्चपापी भनिन्छ। किन उनी चाहिँ त्यस्तो भएर जन्मिन् त भन्दाखेरि हिजो मैले मान्छे किन चाहिँ राम्रो हुन्छ, अति सुन्दर भएको रूपलाई कसरी वर्णन गरिन्छ त भन्दा ब्रह्मकाय जस्तो। ब्रह्मकाय हुनको निम्ति के हुनुपर्छ त भन्दा विशेष गरेर मेत्त सहगतेन चित्तेन, मेत्री सहगत भएको चित्तले विहार गर्ने व्यक्तिहरूको रूप वर्ण राम्रो हुन्छ भन्ने बित्तिकै हजुरहरूले त्यसको ठिक विपरीत लिनुहोस्। जो व्यक्ति सानो सानो कुरामा पनि रिसाइरहन्छ, चित्त बुझाउँदैन है, जति नै उसलाई परिपञ्च राम्रो मिलाएर खुवाए तापनि, राम्रो वस्त्र ल्याएर दिए तापनि, जति नै राम्रोसँग सारसुसार गरे तापनि त्यो व्यक्तिले चित्त बुझाउँदैन। सिङ्गो धरान बजार घुमाएर लिएर जाँदा पनि उसलाई मनपर्ने लुगा मिल्दैन रे, भयो रे यो पटकको दसैँमा हामी धरानमा लुगा नकिन्ने, विशेष ठाउँ जाने, धरान मार्केटमै छैन रे उसले लाउने लुगा, उसलाई मनपर्ने लुगा भनेपछि यो अति भयो नि त। चित्तै बुझाउन नसकिने 5 स्टार 7 स्टार 9 स्टारमा लगाएर खुवाउँदा पनि खाइसकेपछि यहाँ चाहिँ यस्तो भयो उस्तो भयो, यो चाहिँ अलिक भएन भनेर सानो सानो कुरामा मात्रै होइन कि जस्तै कुरैमा पनि रिसाइहाल्ने। त्यो रिसको कारणले के हुन्छ त भन्दाखेरि प्राणीहरू दुर्वर्णको हुन्छन्। त यी पञ्चपापी के भयो त भन्दाखेरि यिनी अत्यन्त अलिकति रिसालु स्वभावकी उपासिका। एक दिन परपूर्व कालमा यी पञ्चपापी हुने उपासिकाको घरमा प्रत्येक बुद्ध आइबक्सनुहुन्छ भिक्षामा। प्रत्येक बुद्ध आएर के माग गर्नुहुन्छ त भन्नुहुन्छ भने बिहार लिपपोत गर्नको निम्ति माटो माग्नुहुन्छ, यानि माटोको आवश्यकता छ उपासिका। भन्दाखेरि यो उपासिकालाई रिस उठ्छ, जब माटो जतै ततै छ त्यति माटो पनि लिएर आफ्नो बिहार पोत्न नसक्ने भन्ने खालके एकदम मनमा पुरै के भन्ने, आगोमा नुन हाल्दाखेरि कसरी पड्किन्छ अथवा फुलौ र मकै भुट्दाखेरि कसरी चाहिँ पड्किन्छ, यी उपासिका त्यसरी नै पड्किन् रे। पड्किन् पनि र साथसाथमा शुद्ध मनले पड्किँदै भए पनि दान चाहिँ गरिन् रे। दान पनि माटो मात्रै होइन, एकदम परालोहरू यताउति मिसाएर मुछेर नरम भएको त्यो बिहार लिपपोत गर्ने, घर लिपपोत गर्ने माटो चाहिँ उनले दान गरिन्। तर दान कसरी गरिन् त भन्दाखेरि पड्केर,
ट्याउ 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 पड्केर के हो के नि। अब त्यो खुब पड्किन्थ्यो कि त्यो पड्किँदाखेरि त्यो अब अस्तिबाट कर्मको लहर कसरी हुन्छ भन्दा चित्तको लहर सात सातवटा एक क्षणमै 1 लाख करोड भनिन्छ है। यसो चुटकी बजाउनु भन्दा आगावै त्यो समयमा चित्तको उत्पत्ति चाहिँ 1 लाख करोड उत्पत्ति विनाश भइसकेको हुन्छ। त्यो सबै कर्म बनिसक्यो। अब यिनी अब कति मिनेट यिनी पड्किन अब थाहा नै भएन। हो त्यो द्वेष भावनाले गर्दाखेरि यिनी जहाँ जहाँ जन्मिन् त्यहाँ कुरूपकी भइन्। तर यिनको शरीर चाहिँ फेरि के त भन्दाखेरि फोठब्ब रमण भनिन्छ नि, स्पर्श चाहिँ एकपटक टच गरियो भने छोड्नै मन नपर्ने अरे। त्यो चाहिँ किन त भन्दा उनले दान पनि गरेकी छिन्। के दान गरिकिन् त भन्दाखेरि बिहार लिपोत गर्नको निम्ति नरम भएको माटो है, दुईटै कर्मले फल दियो। दानको कर्मले पनि फल दियो र उता आगोमा नुन हाल्दाखेरि पड्के जस्तै पड्केको त्यो रिसले पनि फल दियो। फल दिँदाखेरि यिनको फेरि त्यो के त भन्दाखेरि चित्त शान्त छैन अरे। जो देख्यो उसैसँग कामेसु मिच्छाचार शिक्षापतलाई बिगार्ने खालकी थिइन्। त्यही भएर यिनको जीवनीमा अर्थकथाचार्यहरूले के उल्लेख गरिबक्सेका छन् त भन्दा, ठिक छ, के उल्लेख गरेका छन् त भन्दा यिनका 15 दिनमा 2 महाराजहरूसँग बस्नुपर्ने। यो नगरको राजासँग 15 दिन, 2तिरको रानी भनौँ। अनि जब त्यो नाउँबाट लिएर जाँदाखेरि माझीसँग पनि कामेसु मिच्छाचारको शिक्षापतलाई उल्लङ्घन गर्ने। त्यो जन्मिँदैखेरि त्यो कर्म चाहिँ लिएर आएकी हुन्छ नि त होइन। त्यो कुरूप हुने कर्म पनि जन्मिँदैखेरि लिएर आएको छ। त्यो शरीरको स्पर्श आरमण पनि त्यो मुलायम हुने, अति नरम हुने पनि त्यो पनि जन्मिँदैखेरि लिएर आएकी छिन्। र अनि आफ्नो त्यो चञ्चलता, जसलाई देख्यो उसैसँग लसपस गर्ने खालको त्यो स्वभाव पनि लिएर आएको हुन्छ अरे प्राणीले अतीतदेखि। त्यसर्थ जति उनलाई फल प्राप्त हुनुपर्ने हो एउटा दानको शुद्ध रूपले अग्रमयसीबाट आइसके बस्नुपर्ने हो, तर त्यो त्यसरी उनले पाइन् त भन्दा पाइनिन्। किन भन्दाखेरि त्यो उनको त्यो एक त उपति विपत्ति भएको, अर्को त्यो उपति विपत्तिमा पनि यिनको चित्तको स्वभाव चाहिँ स्थिर नभएको। त्यसर्थ तपाईँ हामीहरूले कर्म गर्दाखेरि एकदमै होस पुऱ्याएर गर्नुपर्छ, एकदमै शान्त भएर गर्नुपर्छ। यादिसङ वपते बीजङ तादिसङ हरते फलङ। यादिसङ जस्तो स्वभाव भएको बीजङ बिउलाई वपते रोपिन्छ, तादिसङ त्यस्तै स्वभाव भएको फललाई हरते ल्याउँछ भन्ने कुरालाई राम्ररी बुझेर सधर्म प्रेमी उपासक उपासिकाहरूले सर्वोत्तम हुने गरी कर्मलाई कर्म गर्नुहोस् भन्दै आजको धर्मोपदेश यति मात्रै गरौँ। लगभग आधा घण्टा पनि भयो। गति विपत्ति उपदि विपत्ति। गति विपत्तिमा धम्मरुचि स्थविरलाई हेर्नुहोस्, धेरै लामो अन्तरालमा उनी 4 अपाय अति डर लाग्दो। उपदि विपत्ति चाहिँ हाम्रो यो पञ्चपापीलाई हेर्नुहोस्, त्यो हात खुट्टा आँखा कान मुख उनको आफ्नो ठाउँमा नहुँदाखेरि त्यो रूपले साथ नदिँदाखेरि त्यस्तो हुन्छ भन्ने कुरालाई मनन गरेर सबैले आफ्नो कर्मलाई सुधार्न सकोस् भन्ने शुभेच्छाका साथ आजको उपदेश यति नै ठिक छ। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते।
इदम मे दानम आसवख्या वहं होतु इदम मे पुण्यं निबानस पचयो होतु इदम मे पुण्यं सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।